मान्छेलाई मान्छेले कति विधिसँग अपमान गर्दो रहेछ अपमान गर्दै आइरहेको रहेछ भन्ने यहाँहरू समस्या म प्रस्तुत गर्न लागिरहेको छु मैले केही जिल्लाको नमुना प्रस्तुत गर्न लागिरहेको छु त्यो नेपाल अधिराज्यभरि त्यही अवस्था छ जस्तै दैलेखको दुलो नगरपालिका एकका निवासी कुलबहादुरवादीको नागरिक नागरिकको नाम नागरिकताको नाम फ्याउरेवादी मान्छेलाई फ्याउरेवादी नाम राखेर नायता दिने हाकिम मेघ ना, मेघनाथ उपाध्याय त्यस्तै दैलेखै नारायण नगरपालिका दस गस्तीका पैँसठी वर्ष पैँसठी वर्षको नायताको नाम सियाने कानी। त्यो सिएनए कामी नाम राखेर रा, नायता दिने त हाकिम त सरकारी कर्मचारी त्यस्तै रुकुम पश्चिम आठबिस नगरपालि आठबीस नगरपालिका तिनका एकसा वर्षीयको नायताको नाम कुत्तावादी कुत्तावादी त्यहाँ त्यो बेलाको नायता दिने हाकिम दयाराम शर्मा त्यस्तै दैले केही मेवल मेवा टोली गाउँ पञ्चायत गाउँ पञ्चायतका प्रधान पञ्च बखतबहादुर खड्काको सिफारिसमा बनेको नायताको नाम कुकुर कानी। जो उसका सन्तानले उसका परिवारले चाहिँ कविराम कामी भनेर चाहिँ भन्दा भन्दै त्यस्तै बाग्नु तारा खोला गाउँपालिका चारका चार बिसौनीका हस्ताबहादुर का, कामीको श्रीमतीको का नाम जस जुन सावित्रीको नाम कुकुर कमिनी कि यस्तो पनि नायता हुन्छ यस्तो पनि लेख्न मिल्छ ती हाकिमहरू ती फटाहरू यो देशमा एक थरी मान्छेलाई कति घृणा गर्न उद्धत हुँदो रहेछ त कति अपमान गर्न उद्धत हुँदो रहेछ त कति उनीहरूलाई खिसी टिउरी गर्ने कति घृणा गर्ने कति अपमान गरेर चाहँदै जनता नायकता लिएर जाँदाखेरिमा ती हाकिमहरूले कार गर्ने सोधबुछ गर्ने गर्द गर्दछन् अहिले पनि गर्दछन् तँ बेला नि गरेको होला किन यस्तो नाम लेखो किन भएनन् ती दू दूर, दूर दराजका जनतालाई नायकता लिएर त्यस्तो लेख्न मिल्छ त्यस्तो लेख्न हुन्छ तँ त्यसमा त्यस्तो कागजमा सही गर्ने सही गरिदिएको हात भात त बजै पर्दैन अब यसको यसको को यसको तुरुन्त यी नयाँ सचाउनलाई म गृह मन्त्रीसँग अनुरोध गर्दछु